ख्रीष्ट येशूको नाममा सबलाई जय मसीह। परमेश्वरको यो छिटो वचनले चाहिँ आज तपाईँ र मलाई जीवन दिँदछ। आमेन। आजको वचनको थिम चाहिँ छ फेलोशिप, संगति। इब्रू 3:13 ले चाहिँ के भनेको रहेछ भन्दाखेरि यहाँनिर जबसम्म आजको दिन भन्ने कुरो छ तबसम्म एकले अर्कालाई अर्थी देऊ र पापको छलफलले तिमीहरू कसैको हृदय कठोर नहोस्। संगतिको उद्देश्य, हामी संगतिमा भेला हुनुको उद्देश्य, हामी किन संगतिमा आउँछौँ? थुप्रोको संगति छ, तर हामी क्रिस्चियन्सहरू, हामी विश्वासीहरू चर्चमा किन जान्छौँ? कटेज फेलोशिप घर संगतिमा किन जान्छौँ? हामी यसको वास्तविकता कुरा के छ? हामी किन गएको त्यहाँ? परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, होइन? हामी जान्छौँ त्यहाँ कि हामी इन्टरटेनमेन्ट गर्न जान्छौँ, इन्जोय गर्न, उब्रेको समय बिताउनु पो जान्छौँ कि? कतिजना चाहिँ त्यस्तो पनि हुन्छ है, सबै काम सक्यो अब जाउँ सेवामा जाउँ, उब्रेको समय प्रभुलाई दिन्छ। हामी उब्रेको समय प्रभुलाई दिने होइन, जस्तै पनि इम्पोर्टेन्ट काम किन नहोस्, जस्तो पनि महत्त्वपूर्ण कुरा किन नहोस्, तर जब हामी सेवाकाईमा टाइम हुन्छ भने हामी जान्छौँ, त्यो चाहिँ ठुलो आराधना हुन्छ। त्यसले गर्दा संगतिमा जानु, संगतिमा गइसकेपछि बातचित हुन्छ, संगतिभित्र प्रार्थना हुन्छ, होइन? संगतिभित्र के हुन्छ? प्रार्थना हुन्छ, संगतिभित्र बातचित हुन्छ, संगतिभित्र आराधना हुन्छ, संगतिभित्र प्रशंसा हुन्छ, अनि संगतिभित्र वचन पनि हुन्छ। हालेलुया। जिउँदो वचन, परमेश्वरको वचन पनि हुँदछ संगतिभित्र, जसले तपाईँ र मलाई सिकाउँदछ। अनि यहाँ भनेको छ कि यो दिन, आजको दिन भन्ने कुरो छ, होइन? एकले अर्कालाई के दियो अरे? अर्थी दिनको निम्ति। तपाईँ र म संगतिमा भेला हुनुको लागि चाहिँ किन हुन्छौँ? हामी एकले अर्कालाई अर्थी दिन। अर्थी पनि जता भावी होइन। पहिलाकोहरूले भन्थे नि, कुचो ठाडो बनाउनु हुँदैन, सहज आन्सर। बेलुका घर बढाल्नु अनि मैला फ्याँक्नु हुँदैन, सहज आन्सर, होइन? तपाईँहरू पनि त्यहाँबाट आएको हेर्नु भन्छ। अहिले पनि कतिजनाले त्यस्तो विश्वास गर्छ होला है, विश्वासीहरू कि गर्नु हुँदैन? हजुर, तपाईँको घरमा कुच्चो ठाडो बनाउँदा केही प्रब्लम हुन्छ? ओके, राति तपाईँहरूले बढाल्नुहुन्छ, घर मजाले सफा बनाएर त्यो मैला चाहिँ घुरेनमा फ्याँक्नुहुन्छ, के समस्या छ? छैन। तर समस्या हुनेहरू पनि छ। हामी पहिला समस्याबाटै आयौँ, हो कि न? लु भन्नुहोस् है। तर अब हामीले सिक्दैछौँ अर्थी भन्ने कुरो। हामी संगतिमा जाँदा हामी अर्थी दिन्छौँ, तर परमेश्वरको वचनबाट, गोजीबाट होइन, मेरो गोजीबाट होइन। यहाँ लेखेको छैन कुचो ठाडो बनाऊ भनेर, यहाँ लेखेको छैन कुचो ठाडो बनाउनु हुँदैन भनेर लेखेको छैन। अनि यहाँ लेखेको छैन घर बेलुका बढालेर चाहिँ मैला फ्याँक्नु हुँदैन। तर पहिलाको मान्छेहरूले अब घर बेलुका बढालेर मैला बाहिर नफ्याँक्नु भनेको चाहिँ सायद यो पनि हुनसक्छ, कोही बेला महत्त्वपूर्ण कुराहरू जो हामी देख्दैनौँ, त्यस्तो झरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, अनि बेलुका बढालेर फ्याँक्दैन, त्यो पनि गयो। त्यसले गर्दा त्यो त साइडमा राखेको छ भने भोलि हराएको छ भने मैलामा कसो खोज्यो भने साइडमा राखेको छ, होइन? घरको कुनालेको, त्यसले गर्दा कुनामा गएर खोज्दाखेरि त्यहाँ पाए हुन्छ, होइन? त्यो एउटा हाम्रो लागि फाइदा पनि छ त्यो सेही, होइन? हो कि न? लु भन्नुहोस् त। तर त्यो मैले घुरेन फ्याँक्ने गयो, कति हजारको सुन गयो, होइन? तर सहज जान्छ भन्नु चाहिँ गलत। हामी त्यसमा विश्वास गर्दैनौँ। अनि त्यसले गर्दाखेरि सङ्गतिमा हाम्रो जानुको खास कारण चाहिँ के रहेछ? हामी एकअर्कालाई अर्थी दिनको निम्ति जान्छौँ। तर कसद्वारा अर्थी दिनु पर्यो? वचन। इब्रू 10:25 पनि यस्तै भन्छ। इब्रू 10:25 हामी हेरौँ त। इब्रू 10:25 के भन्दो रहेछ हेरौँ।
हिब्रू 10:25 यसो भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छन्, तर हामी चाहिँ एकअर्काको साथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकै अर्कालाई झन् प्रोत्साहन देऊ। यहाँनिर के भन्दैछ भन्दाखेरि कसैको बानी भइन्जै सेवामा नजाने बानी भइरहेको छ। अल्छे भइरहेको चाहिँ सेवामा जानु, ऊ भेला हुन मन पराउँदैन। कतिजना बोरिङ मान्छ। परमेश्वरले भन्नुहुन्छ वचनमा कि आगमन नजिक छ, परमेश्वरको आगमन नजिक छ भन्दै तिमीहरू एकले अर्कालाई उत्साह दिनको निम्ति सङ्गतिमा भेला हुनुहुन्छ। सङ्गतिमा भेला हुनुको मतलब चाहिँ के रहेछ? एकले अर्कालाई उत्साह दिनको निम्ति, इन्करेज गर्नको निम्ति। इन्करेज। एउटा युथले ड्रम बजाउँदैछ, एउटा युथले गाउँदैछ, एउटाले गिटार, अर्को युथ उभिन्छ। अनि त्यसले हेर्नु ड्रम बिगाऱ्यो, बिडिङ बिगाऱ्यो। यहाँ पछि आराधना गर्नु त होइन, गिटार बजाउनेकोमा गएर त्यसको कट फेल भइरहेको छ। गाए ला त्यसले ट्युनिङ छोड्यो, आराधना गर्नु छैन, घमण्ड। तर जब उनीहरूले गर्दैछ भने सकेर वाह तपाईँको आराधना आज मैले इन्जोय गरेँ, तपाईँको वचनमा मैले इन्जोय गरेँ, प्रभुले मलाई आशिष दिनु भन्नु, ढाक दिनु। वचन कसैले राम्रो बोल्दैछ भने तपाईँहरूले तपाईँको वचनमा म धेरै आशिष भए भन्नु, इन्करेज गर्नु। सेवाकाई आउनुको खास उद्देश्य हो तपाईँ र मैले एकअर्कालाई उत्साह दिनुपर्छ। त्यही कारण हामी भेला हुँदाखेरि तपाईँको उपस्थित इम्पोर्टेन्ट दिनुपर्छ। तपाईँ जुनै पनि सङ्गतिमा म त जानैपर्छ, मेरो उपस्थित त एकदमै महत्त्वपूर्ण छ। त्यहाँ म गएन त खल्लो हुन्छ। तपाईँको केही भारै छैन, लिड पनि छैन, वचन पनि छैन, वर्सिप पनि छैन, प्रार्थना गर्ने भाराहरू पनि छैन, तर पनि तपाईँले सोच्नुपर्छ अब म त जानुपर्छ, त्यहाँ गएन भने त खल्लो हुन्छ मेरो अनुपस्थितिले भन्ने सोच तपाईँभित्र हुन्छ। फेलोसिपको उद्देश्य चाहिँ हामी एकअर्कालाई इन्करेज गर्नु हो। कलासीमा यहाँनिर 3:16 पढ्नुभयो, भेट्नुभयो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पूर्ण बुद्धिमान साथ एकले अर्कालाई सिकाउ र अर्थी देऊ र परमप्रभु प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति आत्मिक गान गाऊ। सेवाकाईमा हामी उपस्थिति हुनुको, सेवाकाईभित्र हामी जानुको उद्देश्य के रहेछ? यहाँ भन्दैछ नम्बर 1, निपुणता साथ एकले अर्कालाई सिकाउनुको निम्ति हामी फेलोसिपमा जानुपर्छ। खालि कति चाहिँ सिकाउनु मात्रै मन पराउँछ, सिक्नु मन पराउँदैन नि। फेरि कतिजना मान्छेहरू मण्डलीमा कतिजना त्यस्तो हुन्छ, सिक्नु चाहिँ मन पराउँदैन, सिकाउनै मात्रै मन पर्छ। त्यस्तो मान्छे चाहिँ घमण्डी हो। आज हामी सिक्नु पनि पर्छ, सिकाउनु पनि पर्छ। त्यही कारण कसैले सिकाउँदैछ प्रभुको वचनबाट राम्रो कुरा सिक्नुहोस्, सिक्नुहोस्। त्यही एक दिन तपाईँको समय आउँछ फेरि तपाईँले सिकाउनुहोस्। आमेन, हालेलुया। तपाईँ सिक्नै हुँदैन भने तपाईँले कसरी सिकाउनुहुन्छ अरूलाई? सिकाउँदाखेरि तपाईँ रिसिनुहुन्छ भने तपाईँले अरूलाई कसरी सिकाउनुहुन्छ? मान्छे त्यस्तो हुन्छ नि है, होइन? सिकाउँदाखेरि के साह्रो बाठ्यो भएको, ऊ मात्रै जान्ने, म बुझ्दिनँ, त्यस्तो हुन्छ नि। त्यो चाहिँ घमण्डी भन्छ, घमण्डले भरेको मान्छे भन्छ। सिकाउँदाखेरि हाँसी हाँसी यस यो कुरो मैले सिक्नुपर्छ, किनभने सिकाउनेले कहाँबाट सिकाएको हुन्छ? वचनबाट सिकाएको हुन्छ। गोजीबाट हो र? वचनबाट सिकाएको हुन्छ। त्यसले गर्दाखेरि हामी सिक्न पर्छ। अनि जब हामी सिक्छौँ तब सिकाउन पर्छ। हालेलुया, सिकाउन पर्छ। त्यसले गर्दा म तपाईँहरूलाई भन्दछु कि फेलोसिपमा हामी भेला हुनु हो। भेलाको उद्देश्य चाहिँ एकअर्कालाई हामी उत्साह दिनको निम्ति, सिकाउनको निम्ति, सिक्नको निम्ति अनि सिकाउनको निम्ति।
हालेलुया। एफिसी 4:32 मा चाहिँ के लेखेको रहेछ भनेर म तपाईहरुको अगाडि पढ्छु। जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभयो त्यसरी नै एकले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। फेलोशिपमा भेला हुनुको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्दाखेरि घरमा ढाक्स परेर बस्ने मान्छे आयो भने फर्गिभनेस क्षमा माग गर्नुपर्छ। हामीले बुझ्नुहुँदैछ हजुर? क्षमा माग्नु सक्नुपर्छ, क्षमा दिनु पनि सक्नुपर्छ। हामी त्यही कारण त हामीलाई फ्यामिली भन्छ त। बाइबलले के भन्छ हामीलाई? नभए तपाईँ र म को हो को, तर बाइबलले यीशुको रगतमा यीशुको नाउँमा चाहिँ तपाईँ र म चाहिँ के हो? फ्यामिली, परिवार हो। चर्चमा चाहिँ मन दुखाउनै भए पनि आउनै पर्छ। अनि किन मन दुख्यो भनेर बेताउता हुन्छ यो कारण। यसो पनि सरी क्षमा दिनुहोस् यीशुको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा क्षमा दिनुहोस्। मेरो अगाडि पनि क्षमा दिन्छ। त्यहाँको बाटोमा गएर कुरा गर्दै क्षमा मागिनु पर्दैन, सालाले हुनु पर्ने होइन। क्षमा दियो सकिगयो। हामी चर्चमा हामी सेवाकाईमा भेला हुनुको उद्देश्य चाहिँ के हो? एक अर्कामा हामी क्षमा दिनु, क्षमा माग्नु। सेवाकाईमा हामी जानुको उद्देश्य आज हामी एक अर्कामा क्षमा माग्नुपर्छ। हालेलुया। पहिलो पत्रुस 5:5 पढ्दिनुहोस्। सबमिसन, हामी अधीनमा बस्नु सिक्नुपर्छ। युथहरू, एल्डर्सहरू, डिकनहरू, अगुवा पास्टरको अधीनमा बस्नु सिक्नुपर्छ। कतिजना त एल्डरहरू पनि पास्टर भन्दा बाठो हुनु खोज्छ। यो होइन बाठो हुनु हुँदैन भनेको होइन, हुनुपर्छ। तर परमेश्वरले जुन अभिषेक दिएर पास्टर गरेको छ, अनि जुन परमेश्वरले अभिषेक दिएर एल्डरेट गरेको छ, जुन अभिषेक दिएर डिकनेट गरेको छ, जुन अभिषेकले चाहिँ आज तपाईँले रेस्पेक्ट, त्यही कारण त तिमीले भन्छ एल्डर्सहरू दोबारा के अरे इज्जतको भागीदार छ। तिमीले दोबारा कुराहरू याद गर्नुहोस्, नागेर जानु कोसिस नगर्नुहोस्। तपाईँ अधीनमा बस्न आउनुहोस्। प्रोसेसमा परमेश्वरले चाहिँ 1 देखि 100 50 60 30 गर्दै गन्ती गरेको मन पराउँदैन परमेश्वरले। 1 2 3 4 5 गर्दै 100 पुगेको मन पराउनुहुन्छ। त्यही कारण म भन्छु एल्डर्स, डिकन्सहरूलाई, युथहरूलाई आफ्नो अगुवा पास्टर्सको अधीनमा रहन सिक्नुहोस्। तपाईँ चाहे जतिकै पढेको किन नहोस्, पास्टर भन्दा पनि तपाईँ हाई लेभलै पढेको होला, तर पनि तपाईँले पास्टरलाई आदर गर्न सिक्नुहोस्, एल्डरलाई आदर गर्न सिक्नुहोस्, डिकनलाई आदर गर्न सिक्नुहोस्। अनि एल्डर डिकनहरूले आफ्नो अगुवालाई आदर गर्न सिक्नुहोस्, उसको अधीनमा आउन सिक्नुहोस्, याद गर्नुहोस्। हालेलुया। यहाँ भन्दैछ अधीनमा बस्न सिक्नुपर्छ। यदि तपाईँ अधीनमा बस्न सक्नुहुन्न भने तपाईँले परमेश्वर नदेख्ने परमेश्वर, जो परमेश्वर तपाईँले देख्नु भएको छैन नि त, देख्नु भएको छ, उसको अधीनमा कसरी बस्नुहुन्छ त? तपाईँले आफ्नो देखेको पास्टरको अधीनमा त तपाईँ बस्न सक्नुहुन्न भने अध्यक्ष परमेश्वरको अधीनमा बस्न सक्नुहुन्छ? आमा बाउको अनुहार छलेको जस्तो हो। आमा बाउ यहाँ छैन, बजारमा त कसले पनि देख्दैन, जेसु गर्छु भनेर गरेको जस्तो हो। परमेश्वर होइन, परमेश्वर जहाँ पनि हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि अधीनमा आज हामी फेलोशिपमा किन जान्छौँ? फेलोशिपको उद्देश्य किन हो भन्दा हामी यो कुरा याद गर्नुहोस्, हामी सङ्गतिमा जानुको उद्देश्य आज हामी कसैको अधीनमा पनि छौँ। हामी कसैको अधीनमा छौँ। डरले हामी सेवाकाई जाँदैनौँ, रहरले हामी सेवाकाई जाँदैनौँ, तर हामी करले जानुपर्छ। किनभने परमेश्वरको प्रेमको कर, परमेश्वरको अनुग्रहको करले हामी त्यहाँ जानुपर्छ।
आमेन। परमेश्वरलाई म माया गर्छु भनेर करले जानुपर्छ, डरले होइन। रहरले पनि जानु, रहरले त एक दुई दिन जान्छ छोडिदिन्छ होइन, त्यो पनि हुनु हुँदैन। त्यसले गर्दाखेरि सबमिसनमा बस्नु चाहिँ एकदमै जरुरी छ। हालेलुया। यो फेलोसिपमा। र अर्को कुरो चाहिँ गलती 6:2 मा पनि हामी हेरौँ। गलती 6:2 यहाँ यसरी लिएको छ, गलती 6:2 एकले अर्काको भार उठाऊ र त्यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आज हामी सङ्गतिमा जानुको उद्देश्य, सङ्गतिमा किन हामी जान्छौँ भन्दाखेरि हामी एकअर्काको भार पनि उठाउन पर्छ, एकअर्काको दुःखलाई उठाउनु। प्रेरितमा जब हामी 2:42 पढ्छौँ भने त्यहाँनिर हामीले पाउँछौँ कि कसैको सामान उनीहरूलाई अपुग्छ भने त्यहाँ मण्डलीहरू मिलेर आफ्नो सामान बेचेर भए पनि त्यो नभएको मान्छेलाई दिँदथे। भार उठाउनु भनेको यो कुरा हो। आज तपाईँ र मैले मण्डलीको भार उठाउन पर्छ। याद गर्नु, भार उठाउनु भनेको के हो? नभएको व्यक्तिहरूलाई हामीले सहयोग पनि पुर्याउन पर्छ हाम्रो मण्डलीलाई। आफ्नोमा भए सक्यो, त्यस्तो सेल्फिस सोचाइ हुनु हुँदैन। याद गर्नुहोस्। हालेलुया, हालेलुया। रोमी 12:10 यहाँनिर यसरी लेखेको छ, म पढ्छु, सुन्नुहोस्। भातृ प्रेमसँग एकले अर्कालाई प्रेम गर, आफैलाई भन्दा बढी अरूलाई आदर गर। भातृ प्रेम भनेको के हो बुझ्नुहुन्छ? एकअर्कालाई भातृ प्रेम गर्नु अरे हामीले, डिपली, एकदमै ज्यादा हामी एकअर्कालाई माया गर्नुपर्छ मण्डली। माया बेगर छैन। विश्वास, आशा और प्रेममा प्रेम नै सबैभन्दा ठुलो हो भनेर भन्छ नि बाइबलमा होइन? विश्वास, आशा और प्रेममा प्रेम नै सबैभन्दा ठुलो है। विश्वास पनि टुट्न सक्छ, आशा पनि टुट्न सक्छ, प्रेम टुट्दैन। प्रेम, लभ चाहिँ बाइबलभरि तपाईँले लभ मात्रै पाउनुहुन्छ। यति साह्रो ज्यादा लभ पाउनुहुन्छ बाइबलमा। माया गर, माया। अर्को माया नसोच्नुहोस्, गडली लभ। आज हामीले भातृ प्रेम गर्नु सक्नुपर्छ एकअर्कालाई। भातृ प्रेम, गहिरो माया गरौँ न हामी एकअर्कालाई। किन एकअर्काको कुरा गर्दै बस्नु? नाक फस बनाउँदै मन कालो नबनाऊ। म त हाम्रो चर्चलाई, हाम्रो न्यू क्रिएसन पेन्टिकस्टलको चर्चलाई म यही भन्छु, हामी प्रेमिलो मण्डली हौ। आमेन। सबैले भन्नुहोस् त, हामी प्रेमिलो मण्डली हौ। हामी एकअर्कालाई धेरै माया गर्छौँ। आमेन। आज म अरू मण्डलीलाई यही भन्न चाहन्छु, विश्वमा भएको सम्पूर्ण मण्डलीलाई, जबसम्म तपाईँले प्रेम एकअर्कालाई भातृ प्रेम गर्नुहुन्न नि तपाईँले यीशुलाई आराधना, परमेश्वरलाई आराधना गरेको व्यर्थै हो। यदि तपाईँले आफ्नो मण्डलीलाई भातृ प्रेम गर्न सक्नुहुन्न भने नि तपाईँ रुँदै गरेर प्रार्थना गरेको पनि व्यर्थै हो। तपाईँ फास्टिङ बस्नुहुन्छ नि, उपवास बस्नुहुन्छ नि, त्यो व्यर्थै हो यदि तपाईँले आफ्नो मण्डलीलाई नै तपाईँले भातृ प्रेम गर्न सक्नु भएन भने। त्यो चाहिँ झ्याउ झ्याउ गर्ने झ्याली जस्तो मात्रै हो, टङ टङ बज्ने घड्डी जस्तो मात्रै हो। यदि तपाईँमा प्रेम छैन भने तपाईँले आफ्नो मण्डलीलाई भातृ प्रेम गर्नुपर्छ। आमेन। प्रभुमा हाम्रो लभ चाहिँ बढ्दै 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 जानुपर्छ। आमेन, आमेन, आमेन। गर्दै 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 बढ्दै बढ्दै जानुपर्छ हाम्रो प्रेम। हालेलुया, हालेलुया। चर्चमा
हामी एकदम एक अर्कालाई के गर्ने माया लाइक गर्ने मन पराउने हुनुपर्छ। चर्चमा एक अर्कालाई मन पराउने हुनुपर्छ। हाम्रो यो मन पराउने कुरा कहिले घट्नु हुँदैन, बढ्दै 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 भन्नुहोस् त, बढ्दै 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 जानुपर्छ। आमेन, हालेलुया, हालेलुया। तपाईले एक अर्कालाई मन पराउनु पर्छ। माया गर्नु अर्कै कुरो, फेरि मन पराउनु अर्कै कुरो। मन पनि पराउनु पर्छ। मन पराएपछि चाहिँ उसलाई माया गर्छ नि त। के एकैचोटि माया गरेर मन पराउँछ हौ? हजुर, माया गरेर मन पराउँछ कि मन पराएर माया गर्छ? हजुर, चर्चको हरेक मेम्बर्सलाई हामीले लाइक गर्नुपर्छ, मन पराउनुपर्छ। मैले एल्डर आमालाई मन पराउँछ, डिकन आमालाई, डिकन बाउलाई, एल्डर बाउलाई, युथलाई, आमाहरूलाई, भाइ बहिनीहरूलाई मैले मन पराउनुपर्छ। तपाईँले मन पराउनुपर्छ, चाहे उसले जस्तो सुकै लगाओस् न, जस्तो सुकै खाओस् न, तपाईँले मन पराउनुपर्छ। अर्को जोन 13-14 त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने लभ इच अदर, त्यहाँ चाहिँ यो 13:14 चाहिँ तपाईँले एक अर्कालाई माया गर्नुपर्छ। अब लाइक भयो, अब माया गर्नुपर्छ। अब हामीले एक अर्कालाई माया गर्नुपर्छ। रोमी 15:7 यहाँ यसरी लेख्छ, यसैकारण परमेश्वरको महिमाको निम्ति ख्रिस्टले तिमीलाई ग्रहण गरे बमोजिम तिमीहरूले पनि एक अर्कालाई ग्रहण गर। परमेश्वरले जसरी ख्रिस्टलाई ग्रहण गरेको छ, येशूलाई ग्रहण गरेको छ, त्यस्तै तपाईले मैले एक अर्कालाई ग्रहण गर्नुपर्छ, एक्सेप्ट गर्न सिक्नुपर्छ। तपाई जस्तो हुनुहुन्छ त्यस्तै मैले तपाईलाई एक्सेप्ट गर्न सिक्नु। आमेन, हालेलुया, हालेलुया। त्यसैकारण म तपाईलाई रिपिट भन्दैछु यहाँनिर कि आज हामी परमेश्वरको सेवकाईमा हामी जानु कारण चाहिँ के हो भने हामी एक अर्कालाई सिकाउनु, एक अर्कालाई इन्करेज गर्नको निम्ति, एक अर्कालाई सिकाउनु अनि सिक्नको लागि। अनि अतिथि सत्कार, फॉरगिवनेस, हामी क्षमा दिनुपर्छ एक अर्कालाई सेवाकाईमा जानुको कारण। अर्को चाहिँ सबमिट, एक अर्कामा हामी अधीन, सबमिसन, एक अर्काको अधीनमा बस्नु पनि पर्छ हामी। अनि अर्को चाहिँ छ बोझ उठाउनु, होइन, हामी एक अर्काको बोझ उठाउनु पर्छ, एक अर्कालाई लाइक गर्नुपर्छ, अनि एक अर्कालाई माया गर्नुपर्छ, अनि एक अर्कालाई ग्रहण गर्नुपर्छ। हामी सेवाकाईमा जानुको खास कारणहरू यो पनि उद्देश्यहरू यो हो। सेवाकाईमा जानुको उद्देश्य यो कुराहरू हो। आज तपाईँ र मैले यो कुरा गर्दैन भने नि सेवाकाईमा गएको व्यर्थै हुन्छ, प्रार्थना व्यर्थै हुन्छ, भजन गाएको व्यर्थै हुन्छ। त्यसले त प्रिय म भन्न चाहन्छु, हामी एक अर्कालाई माया गरौँ, एक अर्कालाई एक्सेप्ट गरौँ, केयर गरौँ, सल्लाहमा आऊ, एक अर्काको सल्लाहमा आऊ। हामी कति चाहिँ एक अर्काको सल्लाहमा आउँदैन, हामी एक अर्काको सल्लाहमा बसौँ, हामीले एक अर्काको अधीनमा बसौँ, होइन, एकदमै बसौँ, हामी प्रभुको महिमा होस्। अनि यो चाहिँ सेवाकाईको उद्देश्य हो। प्रभुले तपाईँलाई आशीर्वाद दिनु।